हेलो एभ्रिवान म यो भिडियोमा चाहिँ हामी वेदगुरुमा अनलाइन टेस्ट कसरी दिने भन्ने बारेमा केही जानकारीहरू गराउन गइरहेको छु जस्तो कि अब हाम्रो स्कुलले एउटा एक्जाम टाइम सेड्युल गरेर पठाएको हुन्छ र त्यो एक्जाम टाइम सेड्युल गरिसकेपछि अनि हामी त्यही टाइममा चाहिँ एक्जाम दिनुपर्ने हुन्छ जस्तो कि यहाँ बाह्र बजे एक्जाम सेड्युल भइसकेको से छ र त्यस अब म त्यो एक्जाम दिन गइरहेको छु त्यसको लागि पहिलो त सर्वप्रथम हामी केफी स्कुलको एपमा जानु केफी स्कुलको एपमा गइसकेपछि हामी केफी स्कुल एपभित्र गयौँ र एपभित्र गइसकेपछि हामी यो इ क्लासरुमभित्र जानु पर्यो इ क्लास रुममा यहाँ मैले अप्सन म्याथमेटिक्सको क्लास नाइनको डेमो टेस्ट भनेर राखेको छु यसरी नै त्यहाँ कुनै सब्जेक्ट छ भने त्यसरी नै टेस्ट आउँछ अब यहाँ अब लगतै आउने भनेको टेस्ट वान आउला फर्स्ट टर्म आउला ए अनुसार नै आउँछ त्यसपछि अब हामी यहाँ चाहिँ इन्टर गर्नुपऱ्यो इन्टर गर्नु गरिसकेपछि अब हामीले देख्यौँ यो कुन युनिटको टेस्ट हुँदैछ भन्ने कुरा पनि यहाँ थाहा हुन्छ अब डेमो टेस्ट देखेको ठाउँमा टर्मिनल एक्जामहरू भयो तल चाहिँ च्याप्टर्सहरू कुन कुन इन्क्लुड भएको छ भन्ने पनि आयो र यसमा डेस्क्रिप्सन पनि हुन्छ अब हामी स्टार्ट टेस्ट गऱ्यौँ अब स्टार्ट टेस्ट गर्दाखेरि तपाईँको जति बेला स्टार्ट गर्नुभएको छ त्यहाँ स्टार्टिङ टाइम सपोज आजको यो टेस्टको स्टार्ट स्टार्टिङ टाइम चाहिँ एघार तिसदेखि बाह्र तिससम्म राखेको थिएँ मैले मैले बाह्र बजे सुरु गरेको छु अब यो एक्जामको टाइम चाहिँ बिस मिनट छ त्यस कारण मैले एघार तिस बजेबाट जति बेला स्टार्ट गरेँ पनि बाह्र तिसभन्दा अगाडि नै सुरु गरिसक्नुपर्छ र बाह्र पछि त गर्न पाउने कुरै भएन तर मैले एघार बजेपछि जतिखेर सुरु गरेँ पनि बिस मिनट टाइम मैले पाउँछु तर बाह्र तिस घटेपछि चाहिँ पाउँदिनँ त्यस अब मेरो टाइम चाहिँ बाह्र बजे छ मिनट गइसकेको छ भनेपछि मैले बिस मिनट चाहिँ ढुक्कसँग गर्न पाउने भए जब मैले यो टेस्टलाई स्टार्ट गर्छु यहाँ टेस्ट स्टार्ट भइसक्यो यहाँ फोर्टी मिनट्स भनेर राखेको रहेछु मैले टाइम चाहिँ अब टाइम पनि माथि छ र फर्स्ट क्वेसन आइहाल्यो सबै क्लासलाई यसरी नै आउँछ क्वेसन अब यो कोइसन देखिसकेपछि अब रफ गर्नुपर्छ भने रफ गर्ने त्यसपछि अब पढेको छ भने त एन्सर थाहा नै भइहाल्यो जस्तो कि अब अरू अरू सब्जेक्टमा त सजिलै हुन्छ अब यसमा चाहिँ तपाईँलाई अब यो कोइसनको उत्तर चाहिँ कुन हो लाग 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 जस्तो लाग्छ होइन अब दिएका चारवटा अप्सन मात्रै एउटालाई चाहिँ टिक लगाइदिनुहोस् जस्तो कि मलाई चाहिँ अब यसको एन्सर चाहिँ ऱ्यान्डम् टिक लगाइदिउँ मैले सपोज मैले यसको एन्सर चाहिँ मैले माइनस ट्वेन्टीमा लगाइदिएँ त्यसपछि मैले नेक्स्ट गरेँ नेक्स्ट गरिसकेपछि गरे अब अर्को क्वेसन आयो अब यो कोइसनमा पनि मैले अब कुनै एउटा एन्सर चाहिँ छान्नुपर्ने हुन्छ छानिसकेपछि मैले चाहिँ अब यहाँ चाहिँ अब एउटा यो, यो थ्री नम्बरमा टिक लगाइदिएँ मैले नेक्स्ट गरेँ त्यसपछि अर्को क्वेसन आयो अर्को क्वेसनमा चाहिँ अब यसरी नै आफ्नो टाइम लिनु पऱ्यो अब एउटा कोइसनलाई टोटल टाइम कति छ त्यो अनुसारले टाइम डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ त्यसपछि अब यो कोइसनको एन्सर चाहिँ अब हिसाब गर्ने गरिसकेपछि अब एन्सर कति आउँछ त्यो मध्येको अब यहाँ चाहिँ कुन हो जस्तो लाग्छ सपोज मलाई चाहिँ यसको एन्सर चाहिँ यो हो जस्तो लाग्छ मैले त्यसमा लगाइदिएँ र अर्को क्वेसनमा गएँ अब यसमा पनि त्यसरी नै कोइसन पढ्नु पऱ्यो कोइसन पढिसकेपछि अब यसको उत्तर कुन हो जस्तो लाग्छ त्यसमै टिक लगाइदिने सपोज मलाई यो हो जस्तो लाग्छ र यसलाई मैले नेक्स्ट गरेँ र यहाँ पनि त्यसरी नै क्वेसन हुन्छ माथिको क्वेसन भयो र चारवटा मध्ये तपाईँलाई कुन हो अप्सन जस्तो लाग्छ त्यसमा चाहिँ टिक लगाइदिनु भयो भने टिक लगाइदिनु भयो र ब्याक जानुभयो भने तपाईँले फेरि यसलाई करेक्ट त गर्न सक्नुहुन्छ तर नेक्स्ट गर्नुहोस् अनि अब सब्मिट गर्नुहोस् सब्मिट गरेपछि यो टेस्ट सब्मिट भयो सब्मिटेड सक्सेसफुल्ली अब यहाँ एट्टी पर्सेन्ट भनेर आयो सायद एट्टी पर्सेन्ट चाहिँ मिलेको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो यो चाहिँ अब अहिले भर्खरै थाहा हुने कि पछि थाहा हुने भन्ने कुरा चाहिँ तपाईँको टिचरले त्यहाँ के के कुराको एसेस दिनुभएछ भन्ने हुन्छ नत्र टाइम सकिएपछि चाहिँ लगत्तै थाहा हुन्छ यो कुरा चाहिँ र यसरी हामी इ क्लासरुमभित्र गएर टेस्ट दिन चाहिँ सक्छौँ हाम्रो फर्स्ट टर्म पनि यही तरिकाले हुन्छ र युनिट टेस्टहरू पनि यही तरिकाले हामी सञ्चालन गर्दैछौँ र गर्छौँ र तपाईँ यदि चाहिँ ल्यापटपमा अथवा मोबाइलमै पनि यो क्रोमबाट गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ क्रोममा गएर इनग्रेल्स डट कम स्ल्यास स्कुल हानिसकेपछि यो पेज आउँछ तपाईँले क्लासमा लिइराख्नुभयो होला त्यसमा चाहिँ साइन इन गर्नुपऱ्यो आफ्नो आइडी र पासवर्डबाट र त्यसपछि तपाईँहरूले चाहिँ यसमा के गर्नुपर्छ भने यो डेस्कटप साइट चाहिँ अन राख्नुपर्छ सा? डेस्कटप साइट भनेको यो माथि वान वानभन्दा यतापट्टिको वा तिनवटा थुप्रो जुन छ ब्याट्री भन्दा तलपट्टि त्यहाँ क्लिक गर्नुभयो भने आउँछ र डेस्कटप साइटलाई अन गरिसकेपछि तपाईँहरू यो निलो धर्का भएको तिनवटा लाइनमा क्लिक गर्नुहोस् त्यसपछि गएर ई क्लासरुममा क्लिक गर्नुहोस् इ क्लासरुममा गइसकेपछि तपाईँले यहाँ अघि नै एक्जाम त दिइसक्नु भएको छ र नभएको भए पनि यहाँ चाहिँ यसरी नै अघि उता एपमा जसरी आएको थियो त्यसरी नै एक्जामको त्यो सेड्युल यहाँ आउँछ त्यहाँ क्लिक गरेपछि तपाईँले चाहिँ फेरि पनि एक्जाम चाहिँ अघिको जसरी नै दिन सक्नुहुन्छ चाहिँ यदि तपाईँ चाहिँ अब यो क्रोमबाट गर्दै हुनुहुन्छ भने र यसमा चाहिँ तपाईँले अब एक्जाम त गरिसक्नु भएको त्यो भएर यहाँ चाहिँ आएन किनभने हामीले उता एपबाट एक्जाम दिइसकेका छौँ यदि नभएको भए यी क्लास गइसकेपछि यो क्रोममा पनि यहाँ यो जुन डिस्क्रिप्सन छ यहाँ क्लिक गरेपछि त्यसरी नै अघिको जसरी एक्जाम दिन सकिन्छ र यसबाट रिभ्यू पनि गर्न सकिन्छ हामीले रिभ्यूमा चाहिँ तपाईँले के के गर्नुभएको थियो कुनको एन्सर के गर्नुभएको थियो भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ र यसमा चाहिँ यो सबैमा करेक्ट एन्सरहरू देखिएको छ र यो हाइलाइटेड भएको चाहिँ जुन मिस्टेक भएको थियो त्यसमा चाहिँ अर्कै कलर चाहिँ हामी देख्न सक्छौँ र यसरी कुन रङ भयो भन्ने कुरा पनि हामीले यहीँबाट थाहा पाउँछौँ र त्यसको करेक्ट एन्सर चाहिँ ग्रिन ग्रिन कलरले चाहिँ छुट्याएको पाउँछौँ यसरी हामी अनलाइन एक्जाममा समावेश हुन सक्छौँ र अनलाइन एक्जाम चाहिँ सम्पन्न गर्न सक्छौँ